हालिदियो होला हैन यत्रो ढुङ्गा निस्किन्छ पर्सा कुन ठाउँ सिलिङ्गे एकदम राम्रो नि यतिकै बस्नु भने त केही न केही काम गर्न राम्रो नि ढुङ्गा कुटेको राम्रो कि यस्तो राम्रो कि कुटाएको राम्रो कुन ठाउँ खिचिदिम्बा अन्त म त्यसलाई गर्छु नि छोरा जिउ त्यहीतिर छ काट्ने कि अर्को पनि बुटो काट्ने घाँस छैन दाउराको लागि हो सर होइन हेलो
हेलो के को लागि उखालेको दुबो बेको लागि माला बनाउने हो मयूर कति छिटो अन्त गाडी आमा गाडी के के आमा चाहिँ कहाँ जानुभएको आमा चाहिँ छोइदियो बारमा
अभी सीताको बाबु जनक एउटी छोरी अनि उनले चाहिँ सुनेको त हो त्यो हजारौ वर्ष अघिको कुरा हो अनि उनले चाहिँ प्रथमदाकै मेरो छोरी बिहे गर्नलाई चाहिँ धनुष तोर्नलाई चाहिँ छोडी दिन्छु अनि कस्ता कस्ता आए रावण पनि आयो रावणले सकेन अरूहरू कस्ता कस्ता आए सकेन कस्ता देवता देवी होइन सीतालाई बिहे गर्नलाई पाए हुन्थ्यो भन्ने चाहिँ अनि रामले चाहिँ त्यो बेला सिनेमा देखाएको नेपाली उसमै अनि कटिङ गरेको हो है राम अब त्यति बेला फोटो खिचेर होइन त त्यो त्यही आधारले गएर फोटो निकाल्छ तोडेर राखेको अनि राम आएर तोडेपछि राम तोडिएर तिनै बिहे भयो अनि धनुषाको धनुष हेर्दा उहाँ नेपाली आर्मी म इन्डियन आर्मी इन्डियन आर्मी ए म पनि हलदार मेजर हुँ उहाँ हलदार ए ए